समाजवादीले सुदूरपश्चिम गठबन्धन विरुद्ध मत दियो भनेर केपीओले पनि आक्रोश व्यक्त गर्नुभएको थियो, के हो खास गरी यो? होइन, हामी गठबन्धन विरुद्धमा छैनौँ। हाम्रो गठबन्धनले पनि नागरिक उन्मुक्ति पार्टीलाई दलको नेता बनाउने भन्ने, मुख्यमन्त्री बनाउने भन्ने गाई सुनेको थियौँ। अब रन्जिताजीको मान्छे बनाउने कि अर्का मान्छे बनाउने भन्ने कुरा त उहाँहरूको कुरा भयो। हामीले चाहिँ नागरिक उन्मुक्तिकै नेतालाई मुख्यमन्त्रीमा हामीले समर्थन गरेका छौँ। नागरिक लक्ष्मण किशोर चौधरी न त काङ्ग्रेसको सांसद हुनुहुन्छ, न त हाम्रो सांसद पनि होइन, उहाँ नागरिक पनि सांसद हो। त्यसो भएको कारण उहाँको दलको, यहाँको प्रदेशको दलको नेता सहितको समर्थनमा हामीले समर्थन गरेका कुरा दुनियाँको सामान्य जगजाहारी छ। सुरुमा त गठबन्धनले सुदूरपश्चिममा समाजवादीलाई नै मुख्यमन्त्री दिने भनेको, तर अन्तिम अवस्थामा आएर एकाएक त्यो निर्णय फेरियो कि त्यसैको आक्रोश पनि यसलाई बुझ्ने? तपाईँलाई थाहा छ भने चाहिँ हामीलाई चाहिँ यो गठबन्धनमा जो हिजो काङ्ग्रेस लोकतान्त्रिक काङ्ग्रेससँगको गठबन्धन थियो, हिजो त्यही गठबन्धनबाटै हामी निर्वाचनमा निर्वाचित भएर आएको थियो, थाहा छँदैछ। खास गरी माओवादी, एकीकृत समाजवादी, नेपाली काङ्ग्रेसको गठबन्धनकै आधारमा आएको हो। तर प्रधानमन्त्री नियुक्त हुने बेला पनि एकाएक छापा हाम्रो शैलीमा फेरि एमाले र माओवादीको गठबन्धन बन्यो। हामी त त्यो गठबन्धनमा सामेल थिएनौँ। त्यो गठबन्धन करिब दुई महिना ढाई महिना देशभरि चल्यो। सुदूरपश्चिममा त तपाईँहरूलाई 27 दिनभन्दा बढी चल्न सकेन। त्यसपछि गएर अहिले नयाँ गठबन्धन फेरि काङ्ग्रेसको गठबन्धन तोडेर करिब दुई ढाई महिना अगाडि प्रचण्ड नयाँ गठबन्धन बनाउनु भयो। त्यो पनि हामीलाई थाहा थिएन, हाम्रो नेताहरूलाई थाहा थिएन, तपाईँहरूलाई थाहा छ समाजवादी। तर पनि एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ताको नाताले, एउटा वामपन्थी पृष्ठभूमिको नाताले हामी कम्युनिस्टहरू सँगै बसौँ, सहकार्य गरौँ, अगाडि बढौँ, सबैलाई मान सम्मान हुने गरी नेताहरूको अवस्थालाई सम्मानित व्यवहार गरेर अगाडि बढौँ। हामीसँग दुई दुईजना पूर्व प्रधानमन्त्री भएका नेताहरू हुनुहुन्छ, कमरेड माधव कुमार, कमरेड झलनाथ खनाल, अरू धेरै सिनियर नेताहरू हुनुहुन्छ। हाम्रो पनि अस्तित्वलाई त्यही ढङ्गले समेटियोस् भन्ने हाम्रो अपेक्षा थियो। उहाँहरूले खास गरी यो गठबन्धनका मुख्य नेता कमरेडहरू, खास गरी ओली कमरेड, त्यसपछि प्रचण्ड कमरेडले हामीलाई चाहिँ देखाउने, तर अन्तिममा जिम्मेवारी दिँदाखेरि देखिनु भएको छ भूमिका नदिने। अब बागमतीको मुख्यमन्त्रीको विश्वासमा लिइरहँदा सुदूरपश्चिममा पहिलोपटक सात प्रदेशमा सुदूरपश्चिम मुख्यमन्त्री दिने भन्ने निर्णय गर्ने, तर अन्तिममा फेरि उता रन्जिताजीलाई उचालेर नछोड है भन्दै हाम्रा नेताहरूसँग बाजाबाज गर्न लगाउने, अनन्त गतिमा अन्तिम उम्मेदवारी यहाँ निवेदनको दिन बिहान फेरि गएर उहाँहरूको मान्छे हो है भन्ने निर्णय सुनाउने कुरा, हाम्रा नेताहरूलाई निर्णय सुनाउने, उहाँहरू निर्णय गर्ने कुरा भयो भने हामी हाम्रो नेताको सम्मानका निम्ति, आफ्नो पार्टीको प्रतिष्ठाका निम्ति, तपाईँहरूलाई थाहा छँदैछ यो सुदूरपश्चिम यस्तो ठाउँ हो, हामी विद्रोह गर्न सिपालु नै छौँ। हिजो बाघावीरले विद्रोह गरेको ठाउँ हो, हिजो भीमदत्त पन्थले विद्रोह गरेको ठाउँ हो, अरू नेताहरूले विद्रोह गरेको ठाउँ हो। हिजो नेकपा एमालेमा पनि हामीले चाहिँ विद्रोह गरेर अघिल्लो चरणमा प्रदेश सभाका सबभन्दा धेरै माननीयहरू लिएर सबभन्दा ठुलो दलको हैसियतले हामीले काम गरेको कुरा तपाईँहरूलाई थाहा छँदैछ। अहिले पनि हामीलाई अपमान र विभेद हामीमाथि भयो भने त्यसको प्रतिवाद हुन्छ भन्ने कुरामा स्वभाव त सबैले जान्नुपर्नेछ, त्यो काममा हामी लाग्नेछौँ। तर पनि हामी वामपन्थ कम्युनिस्टको सबैको एकता होस्को पक्षमा छौँ, हाम्रा कारणले गठबन्धन नभत्कियोस् नबिग्रियोस् भन्ने पक्षमा चाहन्छौँ। तर त्यो कुरा मुख्यत सरकारको नेतृत्व गरिरहेको कारणले आदरणीय पूर्व प्रधानमन्त्रीजी प्रचण्डजीले जान्नु पऱ्यो, त्यसपछि त्यहीको सबभन्दा ठुलो घटकको नाताले कमरेड केपी ओलीले थाहा पाउनु पऱ्यो, अरू उहाँको दलले थाहा पाउनु पऱ्यो। हामीलाई यसै अपमानपूर्ण व्यवहार हुने कुरा, हाम्रा नेतालाई अपमानपूर्ण व्यवहार हुने कुरा, निर्णय सुनाउने मात्रै बालवाटारमा हुने कुराको हामी त्यो सही हुन सक्दैन। त्यसको कारण त्यसका परिणामहरू त अरू ठाउँ पनि आउँछन्, सुदूरपश्चिममा त एकखाले आइ नै सकेका छ, अरू प्रदेशमा पनि आउँछन्। यदि यो कुरा राम्ररी सुनिएन भने यसको असर केन्द्रीय गठबन्धनसँग पनि पर्न सक्ने सम्भावना तपाईँहरू आकलन गर्दै हुनुहुन्छ, त्यो पर्न सक्ने सम्भावना देखिन्छ। तर पनि हामी त्यो पक्षमा छैनौँ, हामी सुदूरपश्चिममा पनि गठबन्धन अहिल्यै तोडिहाल्नुपर्छ भन्नेमा छैनौँ। हामी सकेसम्म हाम्रो सबै नेताहरूले, खास गरी अहिलेको सङ्घको गठबन्धनका नेताहरू समझदार भएर त्यही ढङ्गको सबैको आत्मसम्मान गर्ने, सबैको डिग्निटी सम्मानित हुने, सबैको आफ्नो मर्यादालाई स्थापित गर्ने कुरामा लाग्नुभयो भने यसलाई करेक्सनको बाटोमा जान सकिन्छ। होइन भने हामीले त बाटो
लिनै छैनौँ, त्यही बाटोमा अगाडि बढ्छौँ।